तपाईलाई चाहिँ सरला श्रेष्ठले कहाँ पठाउँछु भनेर कति पैसा लियो भन्नुस् त? यो सर हामीलाई यो उले चाहिँ हामीलाई यो कोरिया पठाउँछु भनेर पैसा लिएको हैन। उनी चाहिँ फिल्म क्षेत्रबाट यो हाम्रो यो क्यारे के फिल्म चल्दैछ भनेर हामीले फिल्मको एक्टर सेक्टर के भनेर त्यसरी सबै झाटेर लुटेर खान्छ सर। यानेर मिलेको हाम्रो तीन जना जति छ सर। यो एजेन्ट हाम्रो आफ्नै दिदी आफ्नै मेरो बडा बाबुको छोरी छ। उले सुरुमा मलाई यो सूचना दिने, त्यहाँबाट त्यो सोल्टीले त्यो हामीलाई यसरी देखाउने, सोल्टीबाट चाहिँ वास्तवमा सरला श्रेष्ठ चाहिँ यो चाहिँ सबैभन्दा ठुलो मुल्की रहेछ हैन, अनि पैसा खाने। अनि भोलिपल्ट चाहिँ त्यो बहिनीसँग मात्रै ल अब हामी त्यो पैसा लिने भनेर त्यो कताबाट पैसा आउने अरे त्यो पैसा लिन जाने भनेर त्यो एउटा बहिनीसँग निस्केर गएको थियो। दिल्लीमा त्यो पारगञ्जतिर गएछ, पारगञ्जमा चाहिँ कपाल काट्छु भनेर पसेछ, सैलुनभित्र पसेछ, अनि अगाडिबाट पसेछ, अनि पछाडिबाट सट्टी निस्केर भागिहालेछ क्या त्यो यो सरला भन्ने भागिगएछ। त्यो बहिनीले त अनि त्यो बहिनीको सिम पनि थिएन, अनि वाइफाई पनि थिएन, अनि डाटा पनि थिएन, अनि कसरी कन्ट्याक्ट हुने भन्ने होइन। अनि त्यहाँदेखि सबैलाई ब्लक गरिहाल्यो, सबैलाई इमो अन ब्लक, मेसेन्जर अन ब्लक, सबै वाट्सएप अन ब्लक गरेछ। अनि अब हामी त कहाँ जाउँ है, अब त्यहाँ कोठाको साउजीले अब निस्केर जा भन्यो। अनि हामी त के गर्नु सर। अनि त्यहाँदेखि बिचोक भइहाल्यौँ। त्यहाँदेखि तब हाम्रो अलिअलि डलर थियो, डलर पैसा, अनि त्यो डलर पैसा साट्यौँ। अनि त्यहाँदेखि त्यहाँको घर मालिकले भन्यौँ सर हाम्रो त यस्तो भएको, यत्रो दिन यत्रो महिनादेखि हामी 10 महिनादेखि इन्डियामा झेला छ, यो एजेन्टले अब कता भागे, हामी त्यस्तो भयो, बिजोक छ, हामीसँग पैसा पनि छैन, हामीसँग खाने पनि छैन, केही पनि छैन, हामी गाडी भाडा मात्रै छौँ, गाडी भाडा काटेनौँ, हामी घर जानुहुन्छ। अब यति के छ यो सामानहरू सबै, यो कसुकहरू बेडसेट के छ सबै तपाईँहरूले लानु, के गर्ने हो तपाईँहरूले पनि गर्नु। हामी त अब केही पनि छैन, हामीसँग केही पनि छैन अहिले, एउटा कपडा र एउटा खाने पैसा पनि छैन, हामी गाडी भाडा पनि छ, हामी नेपाल जान्छौँ भनेर भन्यौँ। अनि त्यहाँदेखि र ठिकै छ नि त, अब त्यो गाडी बोलाइदिन्छु, अनि गाडी बोलाएर गाडी उ गरिदिन्छु, अनि गाडी गरेर हामी त्यहाँबाट नेपाल आयौँ होइन सर। नेपाल आएपछि अब त्यो कता गयो, कन्ट्याक्टै भएन। अनि त्यतिकै खायो, उसको हाम्रो पासपोर्टहरू कता लग्यो, हाम्रो पासपोर्टहरू गायब गरेको छ। त्यत्रो पैसा लगेर त्यो हुन्डीबाट बोलायो, त्यो भाइहरूसँग मिलेर खायो कि त्यो भाइले यता पठाइदियो भन्छ, यसले रिसिभ गर्यो भन्छ, कुन चाहिँ हुन्डीमा कसरी पठायो, कता रिसिभ गर्यो। अनि हामीले त केही न केही अहिलेसम्म हेर्नु तपाईँहरूले पक्रेर राम्रो भएको छ सर। त्यो जुन तपाईँले जुन यो सरला भन्नेले चाहिँ उसलाई सन्तोषलाई हालिदिएको, अनि पछि त्यो सन्तोषलाई हामीले त्यो पोर्तुगल पुगिसकेर पोर्तुगलमा फोन गर्दा त्यो सन्तोषले हामीसँग ब्लक गर्यो, सबै ब्लक गरिहाल्यो। अनि दाइ अब हामीले त अब त्यो दिदीले हालिदिएको मात्रै हो, हामीले तपाईँले उसलाई हालिदिएको मात्रै हालिदिइसकेको छ। अब तपाईँहरूले हामीलाई के गर्नुहुन्छ र? मैले त साथीको नाताले उसले यसरी भनेर हामीले तपाईँ त एउटा साथीको नाताले मात्रै मैले हालेको, उसले मेरो नाममा हाल भनेको, उसले मेरो नाममा हालको भनेर मैले तपाईँहरूले चाहिँ एउटा दाइ भाइ मानेर चाहिँ मैले तपाईँको पैसा लिएर चाहिँ यसको फोटो छ हालिदिएको भनेर छैन सर। यसको सबै ब्लक गरिसकेको छ, हामीले सबै यसले पनि ब्लक गरिसक्यो। ठुटी यो जुन सरला श्रेष्ठले त हामीलाई त्यतिखेर बिजोक गरेर ब्लक गरेछ सर। हामीलाई कति बिजोक बनाएको छ, हाम्रो पासपोर्ट 11 महिना इन्डियामा घुमाएको छ सर। यसले त कति बिजोक बनाएको छ हामीलाई, यसलाई जसरी पनि यो छोड्नु होइन सर। यो एकदम उच्च क्या सर, यो एकदम चलाक छ। यो पहिला पनि कतिजना मान्छेलाई फसाएको रहेछ, उसको नागरिकता अलरेडी च्यातेर फालेको रहेछ होइन, नागरिकता छैन यसँग। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट प्रत्यक्ष प्रसारण कार्यक्रम जनगुनासो। अनलाइन टिभीबाट भने यहाँले क्राइम टिभीबाट हेरिरहनु भएको छ। साथसाथै santosh-shatri.com वेबसाइटबाट निरन्तर आउने कार्यक्रम यो हो जनगुनासो। विभिन्न स्थानबाट विभिन्न गुनासोहरू आउने गर्छन्। यसै बिचमा सरला श्रेष्ठलाई हामीले भारतको पुरानो दिल्लीबाट पक्राउ गरेका थियौँ। सरु चामलिङ राई गरेकी सरला श्रेष्ठले धेरैलाई सडकमा ल्याएकी छन्। आफ्नै भाइलाई शुद्ध छोडिनन् भने अर्का एक व्यक्ति जो खोटाङका स्थायीवासी तर हाल धरानमा परिवारलाई राखिरहेका छन् भने कर्मथलो थाइल्यान्डलाई बढाउँदै आएका हिमाल बहादुर राईको गुनासो, उहाँलाई पनि कलाकार भिजामा कोरिया पठाउँछु भनेर लामो समय अगाडि ठगी गरेका रहेछन्। हाल हाम्रो समाचार थाइल्यान्डबाट हिमाल बहादुर राईले हेरिसकेपछि उहाँले पनि गुनासो गर्नुभएको छ। उहाँ कसरी ठगिनुभयो, के भयो भन्ने कुरा उहाँसँग अडियोमा संवाद भएका सम्पूर्ण विवरण यस भिडियोमा राख्न चाहन्छु। हजुरको शुभ नाम के भन्नुभयो? मेरो हिमाल बहादुर हो सर। हिमाल बहादुर के राई हो सर। हिमाल बहादुर राई। हजुरको घर चाहिँ कहाँ हो? मेरो पुरानो घर चाहिँ कोटान हो सर। म चाहिँ हाल चाहिँ धरानतिर मेरो फ्यामिली चाहिँ धरानतिर हुनुहुन्छ। म चाहिँ अहिले यता बाहिरतिर छु सर। कुन देशमा हुनुहुन्छ? त्यही कारणले म अहिले ब्याङ्ककमा छु सर, थाइल्यान्डमा। ए, थाइल्यान्डमा गएर बस्नुभयो है। अनि तपाईलाई चाहिँ सरला श्रेष्ठले कहाँ पठाउँछु भनेर कति पैसा लियो भन्नुहोस् त? यो सर हामीलाई यो उले चाहिँ हामीलाई यो कोरिया पठाउँछु भनेर पैसा लिएको हैन। उनी चाहिँ फिल्म क्षेत्रबाट यो हाम्रो यो के अरे के फिल्म चल्दैछ भनेर हामीले फिल्मको एक्टर सेक्टर के भनेर त्यसरी सबै झाटेर लुटेर खाएको सर। यहाँनिर मिलेको हाम्रो तीनजना जति छ सर। यो एजेन्ट हाम्रो आफ्नै दिदी, आफ्नै मेरो बडाबाको छोरी छ। उले सुरुमा मलाई यो सूचना दिने, त्यहाँबाट त्यो सोल्टीले त्यो हामीलाई यसरी देखाउने, सोल्टीबाट चाहिँ वास्तवमै सरला श्रेष्ठ चाहिँ यो चाहिँ सबैभन्दा ठुलो मुल्की रहेछ हैन। अनि पैसा खाने चाहिँ यो रहेछ आइडिया लगाउने चाहिँ। अनि हामीलाई चाहिँ थाहा भएन, हामी त सिधा साधा मान्छे, अब के होला त, अब लान्छ नै भनेर हामी त विश्वासले पैसा दियौँ। अनि अहिले हेर्नु सर, हेर्नु हाम्रो यो 2075 सालमा दिएको पैसा अहिले 4 वर्ष भइसक्यो, यो यति गायब भएको छ कि हामीले यति खोज्छौँ। हुन त ठिक छ, हामीले पनि एक दिन यसलाई भेट्छ नै देख्छ न भनेको ठिक। अब उसले पनि अब एक दिन हाम्रो खाएर भएको कति दिन भएको र भनेर हामी सोचिरहेको थियौँ। ठिक छ, तपाईँहरूले पक्रिनुहुन्छ, धन्यवाद सर। हामीलाई एकचोटि सहयोग गर्नुपर्ने भयो सर। कसरी हुन्छ के हुन्छ यो मान्छेहरूलाई चाहिँ जसरी गरेर खोजिदिनु पर्ने भयो। गाजियाबाद होइन सर, यो खोइ कता पो मैले बिर्सि गएँ। म आएको निस्केको 2 वर्ष भइसक्यो होइन दिल्लीमा। अनि त्यसरी नै कोठामा लगेर खाना पकायो खुवायो होइन। एउटा छोरा मान्छे थियो, त्यसले अब कहिले रक्सी ल्याउँथ्यो, त्यहाँभित्र त्यो रक्सीहरू खान्थ्यो, रक्सी खान्थ्यो। अनि त्यहाँदेखि हामी त्यो कोठामा राख्यो, कोठा भाडा पनि तिरेन। त्यो घर साउजी, घरको कोठाको साउजी आयो, अनि पैसा ले कि तर पैसा भने हमको त मालुम नै। हामी त ए जुन केटीले जुन केटीले ल्यायो त्यो एजेन्टलाई फोन गर्नु, हामीलाई थाहा छैन, हामीलाई त्यसरी लान्छु भनेर हामीले यहाँ राखेको भन्यौँ। त्यहाँदेखि त दिनकै त्यो रुम मालिक आयो, यहाँ पैसा दिन्छ भन्थ्यो, नत्र पनि सिर जाऊ भन्यो होइन। अनि त्यहाँदेखि त हामी त के गर्नु तनाव भयो। अनि योभन्दा पहिला पनि हामी लानुभन्दा पनि अगाडि अरू पनि त्यो खत्तामा केटीहरूलाई चाहिँ यो चितवनको कता केटीहरू भेला पारेर राखेको रहेछ होइन। उसले पठाउँछु भनेर त्यो केटीहरू कहिले काहीँ हामीले सब्जी होइन, सब्जीहरू सिद्धिने त्यो केटीले हामीलाई ल्याइदिन्थ्यो क्या रुममा। अनि हामीले भन्यौँ त्यो केटीलाई बहिनी तपाईँ कहाँ जाने के जाने भन्दाखेरि तपाईँ यो सरललाई नै पठाउने हो भन्दा, अँ हामीले यसैले पठाउने, उसको कोठामा राखेको छ भनेर भन्यो क्या। अनि त्यहाँदेखि त तपाईँको कतिजना हुँदा हामी 2 कि 3 छौँ भन्ने खत्तमा कता दुबई कता कुवेत कता पठाउनु लागि त्यहाँ लिएर राखेको छ नेपालबाट। अनि त्यहाँदेखि त त्यो बहिनीसँग हामीले कन्ट्याक्ट ल्यायौँ, इमो नम्बर ल्यायौँ। त्यहाँदेखि ल त्यसो त तपाईँले कहिले पठाउँछ के गर्छ, हामीलाई पनि कन्ट्याक्ट गर्ने, हाम्रो पनि इस्यु भनेर झेलिरहेको छ भनेर भन्यो। अनि उसले भन्यो त्यसले पठाउँदैन दाइ, अब पठाउँदैन म त फिर्ता हुने भन्यो। त्यहाँदेखि त्यो बहिनीहरू त्यत्तिकै गएर त्यो पासपोर्ट राखेर नेपाल फर्केछ होइन। पछि फोन गर्दाखेरि त नेपाल चाहिँ दाइ भनेर भन्यो। अनि हाम्रो त पासपोर्ट पाइदियो, पैसा पनि दिएन दाइ, पठाएन पनि, हामी त नेपाल आयौँ भनेर भन्यो। अनि पैसा कति दिन भएको छ भन्दाखेरि हामी त पैसा दिएको छैन, त्यही पासपोर्ट लग्यो, हाम्रो आउने जाने खर्च भयो त्यति मात्रै भनेर भन्यो। अनि कहाँ छ त यो बहिनी, यो मान्छे त हामीसँग त कन्ट्याक्ट छैन, हामीले त खानु पनि दिएको छैन, यहाँ कोटादेखि निस्केर जा भन्छ, हामी त बिजोग भन्छ भन्दाखेरि तपाईँ यो ठाउँमा जानुहोस्, यो ठाउँमा गएर त्यहाँ छ त्यो 4 तला माथि जानु भन्यो। अनि 4 तला माथि गयौँ, त्यहाँ खोज्दै गएर भिडियो कल यसरी गऱ्यौँ। अनि यो कोठा यो घरमा हो भन्दाखेरि अँ यो घरमा पठाएछ भन्यो। अनि त्यहाँ माथि 4 तला माथि गएर त्यसरी ढोकढोक गर्दा खुलेन। अनि कोने भन्ने भित्रबाट, अनि मैले नबोलिकन त्यो ढोकढोक गऱ्यो, त्यहाँ कोने भनेर ढोका खोलेपछि च्याप्पै हामीले पक्र्यौँ होइन, आफ्नो खोजेको थियौँ, च्याप्पै पक्रेपछि अब सबै त्यहाँको होटेलको सबै मान्छे आयो। अनि त्यसले पनि पुलिस बोलाएछ होइन। अनि होटेलवालाले पनि पुलिस बोलायो, त्यहाँदेखि उसले पनि पुलिस बोलाएको रहेछ। अनि दुईपट्टिबाट पुलिस आयो, उसले पनि पुलिस बोलायो, होटेलवालाले पुलिस बोलायो, अनि दुईपट्टिबाट पुलिस आयो। अनि क्या हो भन्यो। अनि हामीले त भन्यौँ हामी यति महिनादेखि यसले हामीलाई झेलाएको छ, यति पैसा लगेछ, हाम्रो पासपोर्ट गायब गरेको छ, यसैले हामीले आजको दिन पक्राउँ सर, हामीलाई जसरी हुन्छ यो नेपाल निकाल्ने हामीलाई वातावरण बनाइदिनु भन्यो। हामी पुलिस स्टेसनमा 1 घन्टा बस्यौँ, यता कताको भन्ने ठाउँमा। अनि पुलिस स्टेसनमा गएर 1 घन्टा पुलिस स्टेसन उनीहरूले अनि पुलिससँग के वार्ता गर्यो। अनि 5 लाख रुपियाँ दिए, अनि यताउति पुलिसले पनि भन्दै थियो 5 लाख रुपियाँ दिए, त्यो काम सबै मिलाइदिन्छु भनेर भनेको रहेछ। त्यसलाई घुसमा आइरहेछ पुलिसले, त्यससँग 5 लाख रुपियाँ आइसक्यो होइन। अनि हामीले विशेष पर्यो पर्यो अनि लास्टमा सर हामीले एउटा चिठी बनाइदेऊ हामीले यो मान्छेले नेपाल लान्छौं नेपाल लगेर के गर्नुपर्ने हामी गर्छौं भनेर भन्नु पनि यसरी हुँदैन तपाईले भोलि बोर्डरमा चिल्लायो यताउति गरायो भने अपहरण गर्यो यताउति गर्यो भने तपाईले झन् अप्ठ्यारो पर्छ भनेर पुलिसले हामीलाई पर्ने त्यसो भन्यो हैन अनि हामीले के गर्नु त भने अनि त्यहाँ के गरौं भन्दाखेरि अब लठीले छ हामी रुममा लगेर राख्छन् अनि हामी नेपाल फोन गर्छौं नेपाल फोन गरेर के भन्छ भनेर अर्को एजेन्टलाई फोन गरिन्छ त्यो जुन हामीलाई दुई जनाको त्यो एजेन्टलाई त्यसलाई फोन गर्यौं हामीले मान्छे पक्रेछौं यो कसरी निकाल्ने हो के गर्ने हो लठीले के गर्नु हामीले यहाँ मान्छे पक्रेर राखेको छौं भनेर भन्यो अनि उलाई त्यो एजेन्टले भन्दाखेरि चाहिँ अब त्यो एजेन्टले अब फोन गरेको डाइरेक्ट फोन गरेर त्यसो भनेको अब उले पनि अब के भन्यो अनि त्यतिकै अब ठीक छ पर्किने गर्नु भनेर भन्दै 3 दिनसम्म त्यो कोठामा राख्यौं 3 दिन पछाडी अब त्यो यो सरलाले चाहिँ अब म अनि एउटा बहिनी अनि त्यो सरला 3 जना गएको थियो त्यो सरलाले चाहिँ ल भाइ जम्मा त्यहाँ पैसा दिएको छ त्यो 8 लाख रुपैयाँ पैसा उठाउनु पर्छ भनेर भन्यो के मलाई अनि भन्यो त्यहाँदेखि त्यो मेट्रोमा चराएर लग्यो अनि ठ्याक्कै मेट्रो स्टेशनमा झरेपछि उले त्यो कुन चाहिँ फोन दिएको पैसा दिएको के पासपोर्टहरु के दिएको अनि फोन गरे डाइरेक्ट अनि फोन गरेपछि ल यहाँ आउनु यो भाइहरु आउँछ बहिनीहरु आउँछ भनेर भन्यो अनि त्यो एजेन्टले चाहिँ भन्यो कि त्यो भाइहरु एजेन्टहरु नलिएर आउनु तपाई आउनु नथवा फर्काउनु त्यो मान्छेलाई भनेछ के अनि मैले भने तपाईले अघि जान पैसा उठाउने भनेर तपाईले गर्नु हो अहिले स्टेशनमा मेट्रो स्टेशनमा आइसकेपछि झरेपछि चाहिँ तपाईले हामीलाई फर्काउने तपाईले अहिले म भक्करै तपाईले पक्रिन्छु र तपाईले भक्कर पुलिस बोलाउँछ अनि गर्छु भनेर भने के अनि भने त्यहाँदेखि त्यसले त्यसो भनेपछि त्यो थर्काएपछि त्यसले लगेर गयो कुन ठाउँमा लगेर गयो त्यो अफिसै नभएको ठाउँमा लगेर गयो के त्यति नाटक गरेर अनि त्यतिकै त्यसले फर्काएर लिएर आयो अनि त्यहाँदेखि लिएर आएपछि घरमै बस्यो त्यहाँदेखि भोलिपल्ट चाहिँ त्यो बहिनीसँग मात्रै ल अब हामी त्यो पैसा लिने भनेर त्यो कताबाट पैसा आउने अरे त्यो पैसा लिन जाने भनेर त्यो एउटा बहिनीसँग निस्केर गएको थियो दिल्लीमा त्यो पाहाडगञ्जतिर गएछ पाहाडगञ्जमा चाहिँ कपाल काट्छु भनेर पसेछ सैलुनभित्र पसेछ अनि अगाडिबाट पसेछ अनि पछाडिबाट सट्टी निस्केर भागिहालेछ क्या त्यो यो सरला भन्ने भागि गएछ त्यो बहिनीले त अनि त्यो बहिनीको सिम पनि थिएन अनि वाइफाई पनि थिएन अनि डाटा पनि थिएन अनि कसरी कन्ट्याक्ट हुने भने होइन हजुर अनि त्यहाँदेखि भरे त्यो बहिनीलाई मैले उता गएर फोन गरेँ रुमबाट फोन गर्दा फोन लागेन अनि कता गएर त्यो होटलमा त्यो वाइफाई जोडेर कल गरेछ अनि यो दिदी चाहिँ कता भाग्यो कपाल काट्छु भनेर भित्र पसेको उताबाट निस्केर गइहालेछ भन्यो अनि तपाईँ निस्केर गएर अघि नै कल गर्नु पर्दैन त्यसरी कता भाग्यो अनि कता लाउनु पर्छ नि त भनेर भनेको अनि मलाई के थाहा त मलाई पनि अब चक्लेट त्यहाँनिर चक्लेट किन्छु अथवा कपाल काट्छु भनेर त्यहाँभित्र छिरेको गऱ्यो त्यहाँ छिरेको चाहिँ अगाडिबाट छिरे पछाडिबाट निस्केर गएछ होइन अनि त्यहाँदेखि सबैलाई ब्लक गरिहाल्यो सबैलाई इमो पनि ब्लक मेसेन्जर पनि ब्लक सबै व्हाट्सएप पनि ब्लक गरेछ अनि अब हामी त कहाँ जाउँ है अब त्यहाँ कोठाको साउजीले अब निस्केर जा भन्यो अनि हामी त के गर्नु सर अनि त्यहाँदेखि बिचोक भइहाल्यो त्यहाँदेखि तब हाम्रो अलिअलि डलर थियो डलर पैसा अनि त्यो डलर पैसा साट्यौँ अनि त्यहाँदेखि त्यहाँको घर मालिकले भन्यो सर हाम्रो त यस्तो भएको यत्रो महिनादेखि हामी 10 महिनादेखि यो इन्डियामा झेला छ यो एजेन्टले अब कता भागे हामी त्यस्तो भयो बिजोग छ हामीसँग पैसा पनि छैन हामीसँग खाने पनि छैन केही पनि छैन हामी गाडी भाडा मात्रै छौँ गाडी भाडा काटिदिउँ हामी घर जानुहुन्छ अब यति के छ यो सामानहरू सबै यो पशुहरू बेडसेट के छ सबै तपाईँहरूले लानु के गर्ने हो तपाईँहरूले पनि गर्नु हामी त अब केही पनि छैन हामीसँग केही पनि छैन अहिले एउटा कपडा र एउटा खाने पैसा पनि छैन हामी गाडी भाडा पनि छ हामी नेपाल जान्छौँ भनेर भनेको अनि त्यहाँनिर ल ठिकै छ नि त अब त्यो बोलाइदिन्छु अनि गाडी बोलाएर अनि गाडी गरेर हामी त्यहाँबाट नेपाल आयौँ होइन सर नेपाल आएपछि अब त्यो कता गयो कन्ट्याक्टै भएन अनि त्यतिकै खायो उसको हाम्रो पासपोर्टहरू कता लग्यो हाम्रो पासपोर्टहरू गायब गरेको छ त्यत्रो पैसा लगेर त्यो हुन्डीबाट बोलायो त्यो भाइहरूसँग मिलेर खायो कि त्यो भाइले यता पठाइदियो भन्छ यसले रिसिभ गर्यो भन्छ कुन चाहिँ हुन्डीमा कसरी पठायो कता रिसिभ गर्यो अनि हामीले त के न के अहिलेसम्म हेर्नु तपाईँहरूले पक्रेर राख्नु भएको छ सर यो कसरी हुन्छ सर यो हामीले अलिक दिलाइदिनुपर्ने अनि त्यो सुन्नु न तपाईँले हुन्डीबाट भन्नुभयो नि हजुर त्यो मान्छेको ठेगाना कहाँ छ हुन्डीवाला भन्नु सर त्यो सन्तोषको त्यो सन्तोष हामीले चिन्दैन त्यही सरलाले चिन्छ उसले त्यो तपाईँ कुन ठेगानामा हाल्नुभयो त्यो त होला नि त स्लिपमा त्यही उसको नाममा सन्तोष खत्री भन्ने ठाउँ नाम छ अनि एकाउन्ट नम्बर छ त्यति मात्रै सर अरू उसले ठेगाना लेखेको छैन त्यो त्यही छ तपाईँलाई मैले जुन पठाइदिएको छु नि बिलमा त्यो सन्तोष यो सरलाले नै चिन्छ यो सन्तोष भन्ने उसले उसको नाममा हालिदिनु भन्ने कति पैसा हाल्नु भएको छ यसमा यो सन्तोष खत्रीमा हामीले 8 लाख रुपियाँ हालेको छ सर अनि यो मेरो बहिनीको नामबाट हालेको होइन ल बहिनीको सबै पठाउनु यो सन्तोषलाई समाउनु पर्यो न्यू बानेश्वर भनेपछि होइन नातिनु यसलाई पनि मेन यसलाई समात्यो भने पनि हुन्छ यो किनभने पैसा यसको नाममा छ नि त है यो जुन तपाईले जुन यो सरला भन्नेले चाहिँ उलाई सन्तोषलाई हालदिएको अनि पछि त्यो सन्तोषलाई हामीले त्यो पोर्तुगल पुगिसकेर पोर्तुगलमा फोन गर्दा त्यो सन्तोषले हामीसँग ब्लक गर्यो सबै ब्लक गरिहाल्यो अनि दाइ अब हामीले त अब त्यो दिदीले हालदिए भनेको हालदिएको मात्रै हो हामीले तपाईले उलाई हालदिएको मात्रै उलाई हालदिसक्छ अब तपाईहरुले हामीले के गर्नुहुन्छ र मैले त साथीको नाताले उले यसरी यसरी भनेर हामीले तपाईहरुले एउटा साथीको नाता साथी नाताले मात्रै मैले हालेको मैले उले मेरो नाममा हाल भनेको उले मेरो नाममा हालको भनेर मैले तपाईहरुले चाहिँ एउटा दाइ भाइ मानेर चाहिँ मैले तपाईको नाम तपाईको पैसा लिएर चाहिँ त्यसको फोटो छ हालदिएको भनेर छैन सर यसको सबै ब्लक गरिसकेछ हामीले सबै 11 ब्लक गरिसक्यो ठुटी यो यो जुन सरला श्रेष्ठले त हामीले त्यतिखेर बिजोक गरेर ब्लक गरेछ सर हामीलाई कति बिजोक बनाछ हाम्रो पासपोर्ट 11 महिना इन्डियामा घुमाछ सर यसले त कति बिजोक बनाछ हामीलाई यसलाई जसरी भए यो छोड्नु हैन सर हुन्छ तपाई ढुक्क हुनुस अब यो अब हामी शब्द यहाँ सबैका चाहिँ प्रमाणहरु यहाँ चाहिँ राख्छौ अनि अनि सर यो अब मेरो त अब म यहाँ बाहिरतिर छु अनि म मेरो चाहिँ अब तपाईले के मान्छेले नेपाल ल्याइसकेपछि तपाई कहाँबाट लानुहुन्छ हैन हैन अब लानुहुन्छ कि तपाई हामीले भन्दा पनि अब यस्तो हुन्छ के यहाँ सुन्नुस् यहाँ कस्तो रहेछ यहाँ कानुन अलि खतरा रहेछ हैन हजुर बुझ्नु भयो नि यहाँ कानुन अलिकति गाह्रो रहेछ अब हामीले तपाईले अघि भने जस्तो सिधै उठाएर गाडीमा हालेर लग्दाखेरि करायो भने महिला प्रतिको अपहरण केस भनेर उल्टो हामीलाई जेल हाल्ने रहेछ यहाँ समस्या त्यो रहेछ हामीले पनि पहिले त्यही गर्नु ल्याउनु पर्यो भने त्यही भनेको पुलिसले अनि हामीले चाहिँ पुलिसले चाहिँ तपाईहरु यसरी लानु मिल्दैन महिलाहरुलाई भोलि बोर्डरमा यसरी चिल्लाए यताउति भयो भने तपाईलाई झन् अप्ठ्यारो हुन्छ तपाईले इन्टरपोल गर्नुपर्छ इन्टरपोलले हामीलाई सूचना दिसकेपछि हामीले तपाईहरुलाई पठाउनु यसलाई पठाउनु मिल्छ इन्टरपोल गर्न माथि गएर इन्टरपोल गरेर तपाईलाई हामीले सूचना हुन्छ सूचना गरेपछि इन्टरपोलबाट चाहिँ हामीले तपाईको मान्छे पठाउनु मिल्छ भनेर भनेको छ त्यो पुलिसहरुले त्यही त यहाँ समस्या छ कागजपत्र मिल्या छैन हैन अब यसलाई हामीले राखेर पैसा गर्ने कोसिस गरेको पैसा मसँग 1 रुपैयाँ छैन भन्छ यसले हैन पैसा 1 रुपैयाँ छैन भन्छ त्यसो भए नेपाल हिँड भने हिँड्छु भन्छ यो एकदम उच्च क्या सर यो एकदम चलाक छ यो पहिला पनि कति जना मान्छेले फसाएको रहेछ उसको नागरिकता अलरेडी च्यातेर फालेको रहेछ हैन नागरिकता छैन यससँग हैन अनि यसले उसको जुन तपाईले कल गरेको उसको बुहारी त्यो छोरी मान्छेले तपाईले कल गरेको थिएन कहिले कल गरे अघि बिहान बेलुका हिजो तपाईको नम्बर दिएको मैले हैन हजुर अनि त्यो बहिनीले यसरी नै कोरिया लानु भाइ बुहारी चाहिँ त्यतिखेर कतारमा थियो हैन 2015 सालमा अनि भाइ बुहारीले चाहिँ 1 लाख रुपैयाँ पैसा पठाएको रहेछ त्यसको नाममा हैन हजुर अनि आइएमएम पठाएको रहेछ अनि उले चाहिँ के भन्यो भने आइएमएम पठाएको 1 लाख रुपैयाँ कतारबाट पैसा पठाएको थियो त्यतिखेर म पनि धरानबाट काठमाडौँ गएको थिएँ त्यो के डकुमेन्ट बनाउनलाई गएको थिएँ हैन अनि उले चाहिँ के भन्यो भने त्यतिखेर मलाई फोन गरेर भाइ तपाईको नागरिकता प्रोटोकल दिन्न म भाइबाट कतारबाट पैसा पठाएको छ मेरो निकाल्नु पर्यो मेरो नागरिकता छैन भने क्या अनि त्यसको नागरिकता अलरेडी पहिलाको यो धेरै पहिलादेखि दलाली गर्दैछ के इन्डोनेसियातिर पनि जेल परेको रहेछ आइमा इन्डोनेसियातिर पनि जेल परेको छ 2074-75 तिर पनि इन्डोनेसियातिर जेल बसेर आएको यो आइमा रहेछ हैन अनि त्यहाँदेखि त्यतिखेर पक्रेर यसको नागरिकता छैन अहिले सबै नागरिकता च्यातेर फालेको रहेछ कताको गएर टोयलेट च्यातेर फाले गरे नागरिकता हैन अनि त्यहाँदेखि त्यो काठमाडौँ भेट्दाखेरि चाहिँ मलाई भाइ तपाईको नागरिकता मलाई दिन्न तपाईको नाममा पैसा भाइबाट कतार पठाएको छ अनि निकाल्नु पर्यो भनेर भने 1 लाख रुपैयाँ अनि भाइबरले कतारबाट 1 लाख रुपैयाँ पैसा पठाएको थियो हैन अनि त्यो औसला त्यो ठ्याक्कै तलपट्टि आइएम पठाएको थियो अनि मैले चाहिँ अब हो नि त अब उले पठाउँदैन रहेछ पठाएको रहेछ भनेर मैले चाहिँ अब म त सिधा मान्छे अनि मेरो पालो ठिकै छ त मेरो नाममा पठाउनु मेरो नायता तपाईले म प्रभाव दिन्छु भनेर भने अनि त्यो औसलाको तलपट्टि ठ्याक्कै मैले मेरो नाममा पठाएको थिएँ भाइबरले अनि यसको भाइबाट मेरो नाममा चाहिँ 1 लाख पठाएको पैसा पठाएर त्यो मैले मेरो नायता दिएर उले त्यो पैसा निकालेको छ त्यो यो सरलाले हैन एकदम चलाक छ के पहिलादेखि मान्छे आफ्नो नाममा कोहीले पनि पैसा माग्दैन अहिले खाली अर्काको नाममा माग्छ के अब लास्ट टाइममा फसाउने बेला चाहिँ खाने मान्छेले खाने बेला चाहिँ उ हुन्छ अनि खाली पैसा माग्ने चाहिँ अर्का नामबाट माग्छ के एकदम चलाक छ यो पहिला पनि के जेल पर्यो नायताहरु पनि फटाको रहेछ नायता साथै छैन अनि एउटा पासपोर्ट रहेछ त्यो पासपोर्ट चाहिँ हामीले त्यतिखेर 2075 सालमा यसलाई भेटाएर पासपोर्ट खोसेर लिएर जुन तपाईलाई कल गरेको त्यो छोरी मान्छे छ नि त्यो उसको बुहारी आफ्नै साथी बुहारी हो त्यो बुवारीले त्यो पासपोर्ट राखेको छ अहिले। हामीले पछाडि लिएको त्यो 2075 सालमा यसको के पनि छैन अहिले उसको उसमा के अर्को बनाए कि के बनाए थाहा छैन हैन। उसको नायकता पनि पहिले च्यातेर फालेको छ, त्यो नायकता च्यातेर फालेर पैसा भनेको अर्को नामबाट पठाउँछ के माग्दछ के सरी यो लास्टमा म फसिन्छु यस्तो गर्छु त्यस्तो गर्छ भनेर एकदम चलाक छ गाइमा। हजुर ठीक छ भनेपछि चलाक छ यो। दर्शक पनि तपाईले सुनिसक्नु भएको छ हिमाल बहादुर राई थाइल्यान्डबाट बोलिरहनु भएको थियो। उहाँको गुनासो यो थियो कि नेपाल जसरी भए पनि ल्याइदिनुहोस् भन्ने छ, तर यो हाम्रो हातमा भएदेखि हामी तुरुन्तै नेपाल ल्याउँथ्यौँ, तर यो सबै हाम्रो हातमा नभएका कारणले गर्दा समस्या भयो। यी हिमाल बहादुर राईको गुनासो तपाईँले सुनिसक्नु भएको छ। सरला श्रेष्ठबाट अरू कोही कतै अन्य व्यक्ति पनि ठगिएका छन् कि? यदि ठगिनु भएको छ भने तुरुन्तै हामीलाई सम्पर्क गर्नुहोला भन्दै यहाँका आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म। कुशल केसी हस्त नमस्कार।